धन्यवाद उहाँलाई चाहिँ यसपछि एकजना भाइले उठाउनु भएको थियो हात उहाँले छोटा दुई मिनटमा आफ्नो कुरा राख्न सक्नुहुन्छ त्यहीबाट पनि त्यहाँ हाम्रो वर्डलेस माउथपिस हुन्छ त्यहाँ यस कार्यक्रमका प्रमुख अतिथिज्यू हाम्रो राजदूत झविन्द्र हरियालज्यू त्यस्तै गरी यस गैर नेपाली संस्था एनआरएनका अध्यक्ष मोहन सूर्य गुरुङज्यू लगायत सम्पूर्ण यस हाम्रो स्टेजमा उपस्थित हुनुभएका गैर सरकारी संस्थाका प्रतिनिधिज्यूहरू र नेपालबाट उच्च शिक्षाको कामना उच्च शिक्षा हासिल गर्ने कामना गरेर योग्य पाल्नुभएका सम्पूर्ण नेपाली विद्यार्थीहरूमा म रामरी भुषाल मेरो घर चाहिँ उहाँ बाग्लुङ हो म यहाँ अहिले ब्ल्याक हल कलेजको स्टुडेन्ट भएर यहाँ आएको छु मेरो तर्फबाट हजुरहरू सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु युके सरकारले जसरी नेपाली स्टुडेन्टहरूको लागि Part-4 सिस्टमबाट भिजा दिइरहेको छ उसले यसरी भिजा दिएको छ यो एनआरएनले युके सरकारसँग कम्प्लेन गर्नुहोस् अथवा नेपाल सरकारसँग त बढ्न सक्नुहुन्छ कम्प्लेन गर्नुहोस् यसमा कति नेपाली स्टुडेन्टहरू जानेर आएका छन् कति नजानेर आएका छन् तपाईँ कुन चाहिँ स्टुडेन्ट आएकोलाई यहाँ उच्च शिक्षा हासिल गर्न भनेर सबैलाई सोध्नुहोस् सबैले ब्रोकर मार्फत ब्याङ्कमा 14-15 लाख रुपियाँ दाम देखाएर आउनु भएको सबैको इच्छा हो योग्य आएर पैसा कमाउने त्यो सम्भव छैन एनआरएन एउटा संस्थाले चाहिँ एउटा केसम्म गरिदियोस् भने अब आउने नेपाली स्टुडेन्टहरूलाई युकेमा प्रवेश नगर है भनेर एउटा मेसेज चाहिँ तपाईँहरूले पुऱ्याइदिनुहोस् यहाँका स्टुडेन्टहरूको यस्तो हालत छ हामीहरूले भन्दाखेरि स्टुडेन्टहरूले पताउँदैनन् आफू गएपछि त अब सेटल भएपछि आफूले चाहिँ जे भन्ने हुन्छ भन्छ तपाईँहरूले शब्द एउटा पहल गरिदिनुहोस् अर्को कुरा यहाँ नेपाली विद्यार्थीहरू आएका छन् कोठा भाडा एक महिना कोठामा बस्न पाइने हो कि नपाइने हो तपाईँको दुई महिनाको पहिले भाडा तिर्नुपर्छ घरबाट 1500 ट्राभल चेक बनाएर आएछ एउटा खेत बेचेर अब एक महिनामा फेरि बाला अर्को खेत बेचेर पैसा पठाउ है भनेर कुन स्टुडेन्टले चाहिँ उच्च शिक्षा हासिल गर्छ कसरी हासिल गर्न सक्छ यी सोल्युसनहरू के छन् हामीसँग नेपाली स्टुडेन्टहरू धेरै आए भनेर हामी भन्छौँ नेपाली स्टुडेन्ट मैले पाएको जानकारी अनुसार अस्तिसम्म जम्मा 7000 स्टुडेन्ट आएको थियो तपाईँको बङ्गाली स्टुडेन्ट 35000 आएछ इन्डियन पाकिस्तानको त कुरै छाडिदिनुहोस् तिनीहरूलाई कुनै आपत्ति छैन किन इन्डियनहरू विश्व खाइसके बिजनेसमा सबैलाई नोकरी लगाइदिए भयो यहाँ नेपालीहरूको सर्व शोषण भएको छ आएको नेपालीहरू कोही कामै नसिकेर आएका छौँ हामी धेरै स्टुडेन्टहरू काम सिकेर आएको डिपेन्डेन्टमा आएको नेपालीहरूको सर्व शोषण भएको छ सरम शोषणको बारेमा हाम्रो यहाँ नारायणले के बोलिदिन्छ अब तपाईँ यहाँको युके गभर्मेन्टको नेसनल इन्सुरेन्स नम्बर लिइसकेपछि नेपालीहरूको मिनिमम सेलरी कति 5.5 पाउन्ड समथिङ छ तर कुन चाहिँ डिपेन्डेन्टमा आएको चाहिँ मान्छेले गरेर रहेछ 5 पाउन्डमा तपाईँको अस्ति भर्खर मेरो एकजना साथीले 300 पाउन्ड तिरेर ब्ल्याक हिटमा होटेलमा काम लाग्यो उसले चाहिँ 110 रुपियाँ चाहिँ हप्ताको पाइरहेछ उसको दिनको कति रुपियाँ पऱ्यो 2 रुपियाँ घन्टाको त्यो लगाएकै नेपाली मान्छे हो 14-15 वर्ष भयो अरे यहाँ बसेको नेपालीले नै नेपालीको सर्व शोषण गरिरहेछ यसको विषयमा हाम्रो गैर सरकारी संस्था यहाँ आएर के भन्छ स्टुडेन्टको त कुरै छाडिदिनुहोस् अब धेरैजना फर्केर जाने अवस्थामा छ कसैले केही जागिर पाउने सम्भावना छैन यदि युके सरकारले 20 घन्टा स्टुडेन्टलाई काम गर्ने एलाउड दिन्छ भने 20 घन्टा नोकरी किन दिँदैन हाम्रा धेरै हामी चाहिँ अब लगाएको हाम्रो 9-10 लाख रुपियाँ चाहिँ हामीले फिर्ता गरेर नेपाल फर्कौँला भन्ने हाम्रो आशा छैन त्यो पनि छैन हामी उच्च शिक्षा हासिल गरौँला भन्ने पनि छैन अब यहाँ उच्च शिक्षा हासिल गर्न छ भने साथीहरू फर्केर टियो जानुहोस् फर्केर आरआर जानुहोस् त्रिचन्द्र जानुहोस् पाँचवर क्याम्पस जानुहोस् यहाँ समय छोटो हुनाले मैले आफ्नो सबै मन्तव्य चाहिँ व्यक्त गर्न सकिनँ तपाईँहरू समक्षमा क्षमा प्रार्थी यी हाम्रा नेपाली विद्यार्थीका समस्या तपाईँहरूले हल गरिदिनुहुनेछ भन्ने आशा लिँदै यहाँबाट तपाईँहरूको माइक्रोफोन तपाईँहरूलाई नै टक्राउँछु अस्तु धन्यवाद धन्यवाद भाइलाई यसपछि बोल्ने वक्ताको रूपमा दिपा थापा बहिनीलाई म यहाँ आएर आफ्नो केही कुराहरू राख्दिनको लागि छोटो समयमा 5 मिनटमा आफ्नो कुराहरू राख्न Thank you.
यहाँ उपस्थित महानुभावहरू र मेरो प्यारो साथीहरूलाई मदेखि नमस्कार. हाम्रो प्रब्लम भनेको नै सबभन्दा ठुलो प्रब्लम भनेको हाम्रो काम हो. सबै स्टुडेन्टहरूको प्रब्लम नै काम हो अहिलेलाई. अनि आज म हजुरहरूको अगाडि आएर यसरी बोल्नको कारण नै कसैले पनि सबैको मनमा छ होला कि यहाँ स्टुडेन्टहरूको मनमा सबैलाई हामीलाई काम पा छैन हामीलाई काम पा छैन भनेर भन्छ होइन. हामी पढ्ने भनेर नै आएको छ यहाँ. तर पढे पनि हामीले हामीले आफ्नो पढाइलाई चाहिँ हामीले पढ्नको लागि पनि हामीलाई पैसाको जरुरत हुने रहेछ यो देशमा भन्ने थाहा भयो सबै स्टुडेन्टहरूलाई यहाँ. अनि हामीले आफ्नो लगानी लगाएर हामी नेपालदेखि आएको छौँ यहाँ पढ्ने भनेर. अनि यहाँ पढेर हामीले चाहिँ नि नेपाल गएर हाम्रो शिक्षा पनि हामीले आफ्नो लगानी गर्न सक्यौँ भने नेपाल गएर त्यही नै हाम्रो लागि ठुलो कुरो पनि हुन्छ. हामी यत्रो टाढा आसाम सात समुद्र पार. अनि हाम्रो चाहिँ नि कलेजमा जाँदाखेरि अब ठिकै छ कलेजमा सरहरूको पनि प्रब्लम हुन्छ होला होइन. सर अनि हाम्रो एनआरएन सरहरू सबैजना मिलेर हामीलाई स्टुडेन्टहरूलाई हेल्प गर्नुभयो भने हामी नेपाली स्टुडेन्टहरूलाई विशेष हेरिदिनु भयो भने हाम्रो कलेजको सरहरूले त्योभन्दा ठुलो कुरा त अरू केही पनि हुँदैन. अब आज आएर मैले भन्न पाएको छु म पनि नर्थ वेस्ट कलेजको स्टुडेन्ट हो होइन. अनि हाम्रो सर पनि यहीँ हुनुहुन्छ सरले पनि सुनिराख्नु भएकै छ होला. अनि मैले त त्यही भन्न चाहन्छु सर त्यही हो आज मलाई प्रब्लम परेछ भोलि अर्को साथीलाई पनि परिरहेको हुन्छ. सरले पनि हेल्प गर्नुपर्छ हामी सबै स्टुडेन्टहरूलाई बाहिर हामीले एनआरएन सरहरूलाई भनेर कसरी हुन्छ हेल्प. आज यसरी मैले भन्न पाएको छु सबै साथीहरूको लागि बोल्न पाएको छु. सरले हामीलाई सबैलाई हेल्प गरिदिनु होला. मैले भन्छु मैले बोलेर मलाई मात्रै हेल्प नगर्नु सर होइन. म जस्तो स्टुडेन्टहरू थुप्रै हुन्छ होला. तपाईँले जो स्टुडेन्टलाई भेटे पनि कोही प्रब्लममा परेछ भने उसलाई चाहिँ नि अलिकति हिच्याएर नबोलिदिनु होला. अनि मैले यहाँ नेपालमा आएर धेरैजनासँग बोलेँ. म कतिजनासँग बोल्दाखेरि पनि मलाई कतिजनाले राम्रो रिस्पोन्स पनि दियो कतिजनाले नराम्रो रिस्पोन्स पनि दियो कि नेपालीले. मैसँग आयो स्टुडेन्ट अनि मैसँग हिँड्यो होइन. मैले उसलाई वेहरू बताएँ बाटोको. अनि भोलि उही गएर हाम्रो नर्थ वेस्ट कलेजमा गएर चाहिँ नि उसले अहिले जागिर खाँदैछ होइन. उसको नाम नलिउँ मैले तर उसले जागिर गर्दैछ. तर उसैले पछि मैले सोद्धाखेरि तपाईँको यो एटेन्डेन्स चाहिँ नि च्यात्र फालिदिने हामी 10 स्टुडेन्टहरू चाहिँ नि कलेजमा थियौँ. हाम्रो अब भनौँ न कलेजको केही प्रब्लमले गर्दा टिचर आइपुग्नु भएको थिएन. त्यसले गर्दाखेरि अब मैसँग हिँड्नुभएको साथीले चाहिँ नि एटेन्डेन्स च्यातेर फालिदिने भन्ने यस्तो कुरा गर्नुभयो कि मैसँग बाटो पत्ता लगाउँदै जानुभयो कलेज. भोलिपल्ट चाहिँ नि उहाँ त्यही कलेजमा जब पनि लाग्नुभयो. पर्सिपल्ट मलाई चाहिँ नि हामी स्टुडेन्ट सबैलाई यो चाहिँ नि एटेन्डेन्स च्यातेर फालिदिने भनेर भन्नुभयो कि. अनि त्यो भन्दाखेरि अलिकति कस्तो नराम्रो लाग्यो कि जस हाम्रो त केही भ्यालु नै रहेछ यहाँ यो इङ्ल्यान्डमा आएर भन्ने जस्तो भयो. त्यही हो सरले अलिकति हामीलाई धेरै होइन अलिअलि भए पनि सपोर्ट गरिदिनु भयो नि त्यो अगाडि बढ्ने चान्स हामी आफै नै बनाउँछौँ होइन सर. अनि अरू मलाई त के भन्नु छ र त्यति नै हो मलाई भन्नुपर्ने अहिलेलाई. अनि जय नेपाल.